दाङ प्रहरीले कृत्य हस्ताक्षर गरी नागरिकता बनाएको आरोपमा 8 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा राजपुर गाउँपालिका 5 हतिया निवासी 56 वर्षीय ज्ञान बहादुर विक, उनकी श्रीमती 56 वर्षीय जोगिनी विक, नागरिकता लिने नाति 19 वर्षीय विवेक विक पक्राउ परेका छन्। त्यस्तै जन्म दर्ता बनाउँदा साक्षी बस्ने 52 वर्षीय सावित्रा कुमारी विश्वकर्मा, 35 वर्षीय गौसरी बोहरा, 46 वर्षीय बुद्धिमाया घरती, 36 वर्षीय मनकुमारी घरती, 19 वर्षीय रमेश घरती पक्राउ परेका छन्। ज्ञान बहादुरले आफ्नो छोरीको छोरा विवेकलाई आफ्नो छोरा भनी कृत्य हस्ताक्षर गरेर नागरिकता बनाइदिएको जुरी जिल्ला प्रशासन कार्यालय दाङमा परेपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता तथा प्रहरी नायब परीक्षक राजन गौतमले जानकारी दिनुभयो। उहाँले गएको वैशाख 27 गते गाउँका 5 जनालाई वडामा साक्षी बसाएर नातिलाई छोरा बनाई जन्मदर्ता बनाएको प्रहरीको भनाइ छ। जन्मदर्ताको आधारमा विश्वकर्मालाई वडाले नागरिकताको लागि सिफारिस समेत दिएको थियो। त्यसपछि वैशाख 28 गते इलाका प्रशासन कार्यालय लमहीबाट सिफारिसका आधारमा विवेकले नागरिकता प्राप्त गरेका थिए। डीएसपी गौतमका अनुसार राजपुर गाउँपालिका टंक बहादुर विष्ट र वडा सचिव फरार रहेका छन्। पक्राउ परेका 8 जनालाई अदालतबाट म्याद लिएर अनुसन्धान भइरहेको उहाँले बताउनु भएको छ। अपराध नियन्त्रण गर्ने उद्देश्यले वडा प्रहरी कार्यालय लमहीले लमही बजारको विभिन्न क्षेत्रमा 13 स्थानमा सीसी क्यामेरा जडान गर्न थालेको छ। नगरपालिकाको चालु आर्थिक वर्ष 7980 को स्वीकृत वार्षिक कार्यक्रम अनुसार 13 वटा सीसीटीभी क्यामेरा खरिद गरिएको आइतबार वडा प्रहरी कार्यालय लमहीलाई हस्तान्तरण गरेको छ। लमही नगरपालिकाका नगर प्रमुख जोगराज चौधरी, उपप्रमुख लक्ष्मी योगीले संयुक्त रूपमा वडा प्रहरी कार्यालय लमहीका प्रहरी प्रमुख शंकर श्रेष्ठलाई 9 लाख मूल्य बराबरको पेटीजेट 13 क्यामेरा हस्तान्तरण गरिएको हो। लमही नगरपालिकाको सहकार्यमा लमही बजारको संवेदनशील क्षेत्रमा सीसी क्यामेरा जडान गर्न थालिएको वडा प्रहरी कार्यालय लमहीका प्रमुख शंकर श्रेष्ठले जानकारी दिनुभएको छ। उहाँले अपराधको रोकथाम, नियन्त्रण तथा प्रभावकारी अनुसन्धान गरी सार्वजनिक सुरक्षा व्यवस्थापनलाई थप प्रभावकारी बनाउन सीसीटीभी क्यामेरा जडान गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, सीसी क्यामेरा जडान गरेपछि लमहीमा हुने दुर्घटनाको कारण पत्ता लगाउन, भागेको सवारी साधन नियन्त्रण गर्न र अपराधिक क्रियाकलापमा संलग्न व्यक्तिहरूको पहिचान गर्न सहयोग पुग्नेछ। लमही नगरपालिकाका नगर प्रमुख जोगराज चौधरीले सीसी क्यामेराका कारण गम्भीर अपराधका घटनामा दोषी पत्ता लगाउन सहज भएकोले गर्दै अन्य क्षेत्रमा समेत क्यामेरा राख्ने योजना बनाएको बताउनुभयो। उहाँले पछिल्लो समय लमही बजार क्षेत्रमा चोरी लगायत विभिन्न अपराधिक क्रियाकलाप वृद्धि हुँदै गएकाले यसको नियन्त्रणका लागि लमहीका विभिन्न क्षेत्रहरूमा सीसीटीभी क्यामेरा जडान गर्न थालिएको हो। वडा प्रहरी कार्यालय लमहीमा सीसीटीभी कन्ट्रोल रुम रहेको छ। सीसीटीभी जडान भएको क्षेत्रमा दुर्घटना न्यूनीकरणका साथै प्रहरीको निगरानी र पारदर्शिताका लागि सीसीटीभी जडान गर्न थालिएको नगर प्रमुख चौधरीले बताउनुभयो। क्यामेरालाई भने प्रहरीले आफै निगरानी गर्दै आएको छ। यता लमही नगरपालिका नगर उपप्रमुख लक्ष्मी योगीले दुर्घटना न्यूनीकरण र सुरक्षा निगरानी बढाउनका लागि लमही बजार क्षेत्रको संवेदनशील स्थानमा सीसीटीभी जडान गर्न लागेको बताउनुभयो। क्यामेरा लमही नगरपालिका गेट, छम्पाली चोक, हस्पिटल रोड, कोइलाबास जाने 0 पोइन्ट, बस पार्क, आँखा अस्पताल चोक, रिफ्रेश सेन्टर, कृपा मेडिकल चोक, गोलघर चोक, अर्जुन खोलामा 2 वटा, रातो डाँडा स्थित श्रीराम पेट्रोल पम्प नजिकै र अर्नवा पुलमा नजिकै जडान गर्न लागि छ। दाङको राप्ती गाउँपालिकाले आइतबार आर्थिक वर्ष 2080-81 का लागि स्वास्थ्य, शिक्षा, कृषि र उद्यमशीलतालाई जोड दिँदै नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 19 को उपदफा 1 बमोजिम गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले गाउँपालिकाको दोस्रो गाउँसभाको तेस्रो अधिवेशनमा अध्यक्ष विष्टले स्वास्थ्य, शिक्षा, कृषि र उद्यमशीलतामा जोड दिँदै 17 पृष्ठ लामो नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। समृद्ध राप्ती, सुखी र खुशी राप्तीवासी भन्ने मूल सोचका साथ तथा युवा तथा महिला उद्यमशीलतामा राप्ती गाउँपालिका पहिला भन्ने मूल नाराका साथ राप्ती गाउँपालिकाले नीति तथा कार्यक्रम समावेश गरेको छ। विद्यालय तहका विद्यार्थीहरूलाई उत्पादनसँगै जोड्ने कार्यका लागि पाठ्यक्रमले निर्धारण गरेको परियोजना कार्यमा कम्तीमा हप्ताको 2 घण्टा उत्पादनमूलक अभ्यास कार्यक्रम सञ्चालन गरिनेछ। पालिकाभित्रका सबै विद्यालयमा अभियान सञ्चालन गरी जीवन उपयोगी क्रियाकलाप सञ्चालन गरिनेछ। विद्यालयहरूमा पढ्दै कमाउँदै कार्यक्रम सञ्चालन गरिने, सामुदायिक विद्यालय
विद्यालयमा कक्षा 1 देखि 12 मा अध्ययनरत सबै बालबालिकालाई नेपाल सरकारले तोके बमोजिम निशुल्क पाठ्य पुस्तकको व्यवस्थापन गरिनेछ। कक्षा 1 देखि 8 सम्म सामुदायिक विद्यालयमा अध्ययनरत छात्रा, दलित कक्षा 1 देखि 12 का पाङ्गता भएका विद्यार्थी तथा विपन्न वर्गका बालबालिकाहरूलाई छात्रवृत्तिको व्यवस्था गरिनेछ। आगामी आर्थिक वर्षमा स्थानीय विषयको कक्षा 4 देखि 8 को पाठ्य पुस्तक र सन्दर्भ सामग्री विकास गरिनेछ। सामुदायिक विद्यालयमा अध्ययनरत बाल विकासदेखि कक्षा 7 सम्मका बालबालिकाहरूका लागि दिवा खाजाको व्यवस्था गरिनेछ। सामुदायिक विद्यालयमा माध्यमिक तहसम्ममा अध्ययनरत सबै छात्राहरूको लागि महिनावारीको समयमा निशुल्क सेनेटरी प्याड उपलब्ध गराई छात्राहरूको कक्षा छाड्ने दरलाई घटाइनेछ। यस्तै स्वास्थ्यतर्फ वडा स्तरमा 68 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक, अशक्त बेसहारा नागरिकहरूलाई वडा तहमै घुम्ती विशेषज्ञ शिविर मार्फत विशेषज्ञ परामर्श सेवा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। 80 वर्ष माथिका ज्येष्ठ नागरिक तथा बेसहारा अति विपन्न नागरिकका लागि गाउँपालिका भित्रका स्वास्थ्य संस्थासम्म पुग्न निशुल्क एम्बुलेन्स सेवा प्रदान गरिनेछ। बेसहारा अति विपन्न नागरिकहरूको पोस्टमार्टम निशुल्क गर्ने व्यवस्था गरिनेछ। संस्थागत प्रसूतिलाई प्रोत्साहन गर्दै शून्य होम डेलिभरी घोषणा गर्दै जाने कार्यक्रमलाई प्रभावकारी बनाउन स्वास्थ्य संस्थामा प्रसूति भएकालाई उपाध्यक्ष कोसेली कार्यक्रमलाई निरन्तरता दिइनेछ। साथै आगामी आर्थिक वर्षमा कम्तीमा 1 वडालाई शून्य होम डेलिभरी सुनिश्चित कार्यक्रम र कम्तीमा 2 वटा वडालाई शून्य होम डेलिभरी वडा घोषणा गरिनेछ। क्षयरोग, कुष्ठरोग, HIV एड्स, झाडा पखाला लगायत सबै खालका सरुवा रोग नियन्त्रण गरी समुदायमा महामारी फैलिन नदिन विभिन्न अभियानहरू सञ्चालन गरिनेछ। नसर्ने रोगको पहिचानका लागि अनुसन्धानमूलक कार्यक्रम सञ्चालन गरिनेछ। महामारीजन्य रोगहरूको रोकथाम तथा व्यवस्थापनका लागि पालिका स्तरीय होल्डिङ सेन्टरको व्यवस्था गरिनेछ। गाउँपालिका तथा वडा कार्यालयमा पोषण कक्ष तथा स्तनपान कक्ष स्थापना गरी सञ्चालन गरिनेछ। साथै शौचालयहरूमा सेनेटरी प्याड राख्ने व्यवस्था गरिनेछ। यस्तै कृषितर्फ एक घर एक करेसाबारी पकेट क्षेत्रमा व्यावसायिक तरकारी भन्ने नाराका साथ तरकारी उत्पादनको प्रशस्त सम्भावना रहेको वडा नम्बर 4, 6, 7 र 8 लाई तरकारी पकेट क्षेत्र र अन्य वडामा एक घर एक करेसाबारीको नीति अवलम्बन गर्दै अर्गानिक तरकारी उत्पादनलाई पालिकाभर विशेष अभियानका साथ सञ्चालन गरिनेछ। कृषि पेसालाई सम्मानित र आकर्षक बनाउन स्थानीय कृषि उत्पादनको समर्थन मूल्य कायम गरी कृषि उपज संकलन केन्द्र, कृषि एम्बुलेन्स सञ्चालनमा ल्याई उत्पादन साथमा अनुदान हातमा भन्ने अभियानलाई प्रोत्साहन गरिनेछ। व्यावसायिक रूपमा काम गर्ने किसानलाई गाउँपालिकाको सम्मान, दूध, बाख्रा पालन, तरकारी खेती गर्ने सबै किसानलाई उत्पादनमा आधारित अनुदान नीति अवलम्बन गरिनेछ। यस्तै राप्तीका युवा र महिला उद्यमशीलता पहिला भन्ने मूल नाराका साथ बेरोजगार युवाहरूको लागि सिपयुक्त र स्वरोजगारमूलक बनाउने गरी आगामी आर्थिक वर्षमा कम्तीमा 100 जनालाई सिप विकास र उद्यमशीलता सम्बन्धी तालिम सञ्चालन गरिनेछ। पालिकावासीलाई रोजगारी दिने उत्पादनमूलक उद्योगहरूलाई 10%, 50 जनालाई रोजगारी दिने उत्पादनमूलक उद्योगलाई 25% व्यवसायिक करमा छुट दिने नीति अवलम्बन गरिनेछ। मुस्कान सहितको सेवा पुग्छ, नागरिकलाई टेवा भन्ने मर्मलाई आत्मसात गर्दै सबै प्रकारका समुदाय, तह, क्षेत्र र क्षमता भएका व्यक्तिलाई समानुपातिक स्वभावको दृष्टिले सेवा प्रवाह गरिनेछ। गाउँपालिकाको सेवा प्रवाहमा सूचना प्रविधिलाई बढावा दिँदै टोकन प्रणालीको व्यवस्था गरिनेछ। सम्पूर्ण सूचना तथा तथ्याङ्कहरूलाई डिजिटल प्रणालीमा आबद्ध गरी स्मार्ट गाउँपालिका निर्माणको कार्य अगाडि बढाइनेछ। जनतासँग स्थानीय सरकारको अवधारणा कार्यान्वयन गर्न जनतासँग जनप्रतिनिधि कार्यक्रम, हटलाइन सेवा, हेल्प डेस्क र हेलो राप्ती सरकार सञ्चालनमा ल्याइनेछ। पत्रकारितालाई सूचना र तथ्यमा आधारित बनाई निश्चित मापदण्ड र आचरणमा पत्रकारिता क्षमता विकास तालिम कार्यक्रम सञ्चालन गरिनेछ। सूचना प्रविधि ग्रामको विकासका लागि संचार ग्रामको स्थापना गर्न विशेष पहल गरिनेछ। पालिकाको विकास निर्माण, सुशासन, सेवा प्रवाह, सामाजिक सचेतना लगायतका विषयमा कलम चलाउने सञ्चारकर्मीहरूलाई पुरस्कृत गर्न उत्कृष्ट पत्रकारिता पुरस्कारको स्थापना गरिनेछ। विकासका लागि सञ्चार भन्ने मान्यतालाई आत्मसात गर्दै पालिका क्षेत्रमा रहेका सञ्चार गृहको विकास र प्रवर्धनका लागि समावेशी विज्ञापन प्रणाली लागू गरिनेछ। अध्यक्ष विष्टद्वारा प्रस्तुत नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। 1800 मिटर सडक 5 वर्षमा पनि सम्पन्न नगरी अलपत्र पारिएपछि बाँकेका खजुराका स्थानीय आन्दोलित भएका छन्। नेपालगञ्ज गुलरिया सडक अन्तर्गतको खजुरा बजार क्षेत्रमा पर्ने 1800 मिटर सडक निर्माणमा अनियमितता भएको र ठेकेदार र सडकका अधिकारीहरूको मिलोमेतोमा सडकमा अधुरो गुणस्तरहीन काम भएको भन्दै स्थानीयले नेपालगञ्ज गुलरिया सडक अवरुद्ध पारेका छन्। खजुरा क्षेत्र संरक्षण समितिको आह्वानमा खजुरा बजारका हरेक घरबाट एक सदस्य
सदस्य सडकमा निस्केर प्रदर्शन गरिरहेको खजुरा क्षेत्र संरक्षण समितिका अध्यक्ष प्रेम बुढाथोकीले बताउनुभयो। बाँकीको खजुरा बजारमा 1800 मिटर लम्बाइको 4 लेन सडक 2074 चैत्रमा गजुरमुखी कन्स्ट्रक्सन कम्पनी इलामले निर्माण थालेको थियो। उक्त सडक 2077 चैत्रमा निर्माण सम्पन्न गर्नुपर्ने थियो। बाँकीको खजुरा बजारमा 1800 मिटर र बर्दियाको गुलरियामा 2200 मिटर लम्बाइको सडक निर्माणका लागि रु 21 करोड 49 लाखमा सम्झौता भएको थियो। निर्माण कम्पनीले निर्माण कार्यमा ढिलाइ गर्दा यात्रु स्थानीयले विगत 5 वर्षदेखि धुलो हिलोबाट शास्ति खेपिरहेका छन्। ठेकेदार कम्पनीलाई सडक डिभिजनले काम गरेको भन्दा बढी रकम भुक्तानी दिएका कारण ठेकेदारको लापरवाही र अराजकता बढेको स्थानीयको आरोप छ। बाटो खनेर पहिलो चरणको गिट्टी बिछाइएको भरमा 85% काम सम्पन्न भएको भन्दै सडकले ठेकेदारलाई भुक्तानी गरिदिएको स्थानीयको आरोप छ। सडकको उचाइ सम्झौता विपरीत घटाउनुका साथै नाला र फुटपाथ निर्माणमा पनि गुणस्तरहीन काम भएको उनीहरूको भनाइ छ। बिहानैदेखि सडकमा निस्केका खजुरावासीहरू सडकमा जुट्ने क्रम थपिँदै गएको छ। स्थानीयले सडक अवरुद्ध गर्न राखेको सामग्री प्रहरीले हटाउने प्रयास गरे पनि स्थानीयले हटाउन दिएका छैनन्। सडकको अधिकारीहरू खजुरामा नै आएको ठेकेदार कम्पनीको सम्झौता खारेज गर्दै अर्को ठेक्का दिने ग्यारेन्टी गर्नुपर्ने प्रदर्शनकारीको माग रहेको छ। सो सडक निर्माण थालेको 5 वर्षपछि नेपालगञ्ज गुलरिया सडकको 4 लेनका लागि बाँकी भागको ठेक्का पाएको शर्मा एन्ड कम्पनीले काम थालेको 6 महिनामा उच्च प्रगति गर्दा गजुरमुखीका ठेकेदार भने आँखामा छारो हाल्ने काम मात्र गरेको खजुराका स्थानीय अगुवा दीपक ढकालले बताउनुभयो। यसअघि पनि पटक पटक आन्दोलित भएका खजुरावासीलाई 1-2 दिन काम गरे जस्तो गर्ने र फेरि बेपत्ता हुने ठेकेदारको प्रवृत्तिले आजित पारेपछि पुनः आन्दोलन गर्नु परेको क्षेत्र संरक्षण समितिका अध्यक्ष बुढाथोकीले बताउनु भएको छ। दाङको तुलसीपुर स्थित महिला कारागार भवन निर्माण सम्पन्न गर्न 90 लाख बजेट विनियोजन गरिएको छ। आर्थिक मामिला मन्त्री धनबहादुर मास्केले उक्त बजेट विनियोजन गरेका हुन्। हाल तुलसीपुरमा 2वटा कारागार भवन छन्। महिला कारागार भवन निर्माणको काम भइरहेको छ। यसैगरी दाङको तुलसीपुर स्थित ग्वारखोला हाइड्यामका लागि लुम्बिनी प्रदेश सरकारले बजेट छुट्याएको छ। यसअघि पनि हाइड्यामका लागि बजेट छुटिए पनि काम अघि बढ्न सकेको छैन। प्रारम्भिक सर्वे भएपछि डीपीआर हुन सकेको छैन, जसले गर्दा त्यहाँ काम अघि बढ्न सकेको छैन। त्यहाँ हाइड्याम बनेमा 10,000 हेक्टर क्षेत्रफलमा सिँचाइ गर्न सकिन्छ भने तुलसीपुरमा खानेपानी पनि पर्याप्त हुन्छ। सोही कुरालाई मध्यनजर गरी आफूले यसपटक बजेट विनियोजन गरेको प्रदेशका आर्थिक मामिला मन्त्री धनबहादुर मास्केले बताउनुभयो। उहाँका अनुसार ग्वारखोला हाइड्याम, कपिलवस्तुको बाणगंगा सहितका क्षेत्रमा 1 करोड विनियोजन भएको छ। आगामी आर्थिक वर्षका लागि उक्त बजेट विनियोजन भएको हो। जिल्लाको राप्ती गाउँपालिका 9 लामाखोलाका कुबीर घरती मगरको एक तले फुसले छाएको काठको घरमा आगलागी भएको छ। घर नजिकै रहेको राष्ट्रिय वनबाट आएको आगो घरमा सल्कदा सो घटना भएको वडा नम्बर 9 का वडा अध्यक्ष रिम बहादुर सुनारी मगरले जानकारी दिनुभएको छ। शनिबार मध्याह 12 बजेतिर लागेको आगो स्थानीयको सहयोगमा घरमा लागेको आगो 1 घण्टापछि नियन्त्रणमा आएको थियो। आगो नियन्त्रणमा आए पनि घरभित्र रहेका अन्नपात, लत्ता कपडा लगायतका सामग्रीहरू पूर्ण रूपमा जल्दा अन्दाजी 3 लाख बराबरको क्षति भएको पीडित घरतीले जानकारी दिनुभएको छ। दाङमा प्राय खरले छाएका घरमा आगलागी हुने समस्या रहेको छ। बजेट नहालेको भन्दै आलोचना खेपिरहेका लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिलीप बहादुर चौधरीले टरीगाउँ एयरपोर्ट बन्नेमा विश्वस्त हुन आग्रह गर्नुभएको छ। नेपाल प्रेस युनियन दाङले तुलसीपुरमा गरेको पत्रकार सम्मेलनमा बोल्दै मुख्यमन्त्री चौधरीले क्यानसँग समन्वय नगरेर प्रदेश सरकारले बजेट हाल्न नमिल्ने भएकाले टरीगाउँ एयरपोर्टमा बजेट नपरेको बताउनुभयो। तर एयरपोर्टको कामका लागि क्यानसँग समन्वय गरेर सम्झौता प्रक्रिया अघि बढेको दावी गर्नुभयो। यहाँ धेरै मान्छेहरूले एयरपोर्टमा बजेट हालेन, त्यो हालेन भनेर फेसबुकमा लेखिरहेका छन्। एयरपोर्टका विषयमा कसरी जाने भन्ने कुरा उनीहरूलाई थाहा छैन। थाहा नभएपछि फेसबुकमा लेखिरहन्छन्। यो भयो त्यो भयो भनेर मैले वचन दिइसकेको छु, एयरपोर्ट बन्छ, ढुक्क हुनुस्, मुख्यमन्त्री चौधरीले भन्नुभयो। अहिलेको बजेटमा सबैभन्दा प्राथमिकता युवा रोजगार र लोकल रक्सीको ब्रान्डिङ दिएको उहाँले बताउनुभयो। मुख्यमन्त्री युवा रोजगार कार्यक्रम अन्तर्गत युवाहरूलाई तालिम गरेको 15 दिनभित्रै काम गर्छौ भन्ने गरी वडाले प्रस्ताव लिए
लिएर आएमा वडामा पैसा दिने बताउनुभयो। त्यसैगरी थारू मगर लगायतका आदिवासी जनजातिहरूले घरमा बनाउँदै आएको अनदी र मौवाको रक्सीलाई ब्रान्डिङ गरेर करिब 3 लाख जनालाई रोजगारी दिने मुख्यमन्त्री चौधरीले बताउनुभयो। प्रेस युनियनका अध्यक्ष नारायण खड्काको अध्यक्षतामा भएको कार्यक्रमको सहजीकरण सचिव अमर भण्डारीले गर्नुभएको थियो भने स्वागत पत्रकार गोपाल शर्मा भट्टराईले गर्नुभएको थियो। क्रसर तथा खानी उद्योग व्यवसायीहरूले क्रसर उद्योगको नवीकरण सहज रूपमा गर्ने वातावरण तयार गर्न सरकारसँग माग गरेका छन्। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै क्रसर उद्योगको नवीकरण खुलाई यस क्षेत्रमा देखिएका समस्या समाधान गर्न सरकारसँग माग गरेका छन्। कर दस्तुर शुल्क लगायतका राजस्व रकम बुझाउन जाँदा पत्रमा नवीकरणको भाषा स्पष्ट नभएको कारण जनाई रकम बुझ्न नमानेको र उद्योगहरू नवीकरण समेत नभएको महासंघका अध्यक्ष सीताराम नेउपानेले बताउनुभयो। उहाँले असार 15 गते भित्र पनि नवीकरण गर्न माथतका निकायहरूलाई लिखित निर्देशन नभएको खण्डमा असार 16 गतेदेखि देशभरका सम्पूर्ण क्रसर खानी तथा बालुवा उद्योगहरूको बिक्री वितरण तथा उत्पादन कार्य ठप्प गरी अनिश्चितकालका लागि बन्द गर्ने निर्णय भएको जानकारी दिनुभयो। महासंघले कच्चा पदार्थ उत्खनन कार्यलाई क्रसर उद्योग सञ्चालनसँग जोडेर हेर्न नमिल्ने भन्दै उत्खनन कार्य स्थानीय सरकार मार्फत र क्रसर उद्योग सञ्चालन कार्य उद्योग मन्त्रालय मार्फत व्यवस्थापन गर्ने व्यवस्था मिलाउन पनि माग गरेको छ। सामुदायिक वन महासंघ नेपाल जिल्ला कार्य समिति दाङको इमिलियामा आयोजित घुम्ती बैठक महत्वपूर्ण निर्णय गर्दै सम्पन्न भएको छ। जिल्ला कार्य समिति दाङका अध्यक्ष हरिप्रसाद भुसालको अध्यक्षतामा बसेको बैठकले वन समूहले सुशासनका लागि गर्नुपर्ने नियमित कामलाई तदारुकताका साथ समयमै सम्पन्न गर्न अनुरोध गर्दै स्थानीय वन महासंघका अध्यक्ष मार्फत प्रस्तुत गरिएको पछिल्लो अवस्थालाई मध्यनजर गर्दै वन समूहका काम कर्तव्य र अधिकारको पूर्ण रूपले पालना गराउनका लागि पर्ने निर्णय गरेको छ। बैठकमा अध्यक्षहरूलाई सल्लाहकारको रूपमा मनोनित गर्दै जिल्ला सदस्य तथा प्रवक्ता समेत चयन गरिएको छ। लमही नगरपालिका अन्तर्गत पश्चिमको अमेलिया वन समूहको कार्यालयमा बसेको घुम्ती बैठकले वन समूहलाई महासंघमा आबद्ध रहन नवीकरणको लागि अनुरोध गरेको छ। वर्षाको समय आउन लागेकाले धेरै भन्दा धेरै बोट बिरुवा रोपण गर्न वन समूहलाई आह्वान गर्दै वन समूहहरूको कार्ययोजना नवीकरणमा सहयोगका लागि डिभिजन वन कार्यालयलाई अनुरोध गरिएको छ। बैठकले वन महासंघको विभिन्न तहमा भएको अधिवेशनमा दाङको तर्फबाट निर्वाचित पदाधिकारीहरूलाई बधाई ज्ञापन गर्दै वन वातावरण संरक्षणको क्षेत्रमा लागि पर्न सबैमा अनुरोध गरिएको छ। भारतीय चलचित्र आदि पुरुषका पटकथा लेखक मनोज मुन्तशिरले सीताको जन्म र नेपालको राष्ट्रियतालाई लिएर विवादित प्रतिक्रिया दिएका छन्। चलचित्रमा जानकी भारतीय छोरी हुन् भन्ने गलत संवादबारे भारतीय टेलिभिजन च्यानलसँग कुरा गर्दै उनले नेपाल सन् 1903 सम्म भारतकै हिस्सा भएको दावी गरेका छन्। अन्तर्वार्तामा उनले सन् 1903 अघि नेपाल भारतकै अंश रहेको भन्दै जानकी भारतकी छोरी रहेको दावी गरे। यो कुरा नेपालीले बुझ्न नसके पनि उनको भनाइरहेको छ। चलचित्रमा रहेको जानकी भारतकी छोरी हुन् भन्ने विवादित अंशलाई लिएर व्यापक विरोध भइरहँदा यसका पटकथा लेखक मुन्तशिरले राष्ट्रको रूपमा नेपाल र भारत आज पनि अलग नरहेको बताएका छन्। नेपालको राष्ट्रियतामाथि नै प्रश्न उठाउने उनको विवादित भनाइलाई लिएर सामाजिक सञ्जालमा विरोध भइरहेको छ। यसबारे सरकारी स्तरबाटै प्रतिवाद हुनुपर्ने माग उठिरहे पनि परराष्ट्र मन्त्रालय मौन रहेको छ।